तेज्येलिहरु को सदन भित्र पनी दादा गिरी चलना था भूमि मित्रहासंगा सल्ला छलफल हाँ फलफल करनु पड़े हो रहे अपनों अभी लिपुले का विवाद भी आया है लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्मान्य राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है उन्होंने हमारी विदेश नीति उनकी क्षमता के ऊपर प्रश्न उठा है एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिंपिया धुरा को प्रवेश करके और नक्शा बनाया जाएगा दूसरी तरफ प्रधानमंत्री कहते हैं कि संवैधानिक बाधक है सभामुख महोदय विदेश नीति जुआ नहीं है गैंबलिंग नहीं है वहां पर आप अपने दो चित्रस्तो तवयको नक्सै भन्नुस् तो त तो ई तो नक्शा तो प्रकाशित तो गर्नेहरुले कालापानी भनेको त्यसको नाम कहिले सुनेका छन् तुलसी नुराङ हो ए हेर्नुहोस् र काली नदीको मुहानलाई चाहिँ कुटी याङ्दी भनिन्छ कुटी भनेको कालो याङ्दी भनेको नदी हो त्यहाँको चाहिँ ब्यास सौका जाति भन्छ ब्यास उनीहरूको भाषामा चाहिँ त्यसलाई चाहिँ कुटी याङ्दी भन्छ यिनीहरूले कहिल्यै दियो इन्डियनले राखेको काली नदी न काली मन्दिर बनाएर त्यहाँ एउटा कुण्ड बनाएर त्यो पनि एउटा खोलै हो कुंड बना ते कैंपैंप बना तो कुंड तो काली को मंदिर बड़ राखे को, काली तो नाम बड़ी कालापानी आज नाम चित्रित हो तुलसी नोरांग नाम भाई को सीमाविद्ले उठाऊन कुटीयांग दी कस उठाने अब बुझे नक्सा पास करने तुम्हें तथ्यगत हमी जस्तु तब सीपल तब को अनुसंधानदाता उठाने कुछ उठाऊ किनभने शब्द आफैमा प्रमाण हो किनभने काला पानी भन्दा अगाडिको चाहिँ प्रमाण चाहिँ हुन्छ गङ्गा चौधरी सद्गवा सम्माननीय सभामुख महोदय अनुदानसँग जमिन स्वाभिमान र राष्ट्रियताका कदापि साथ मिल्दैन सीमा विवाद नेपालमाथि भारतको दादागिरी नमिचिएको ठाउँ छैन नपिएको ठाउँ गाउँ छैन भन्दा भन्दै भारतीय चेलीहरूको सदनभित्र पनि दादागिरी चल्न थाल्यो भूमि मिचाहासँग सल्लाह छलफल गर्नु पर्यो अरे आफ्नो जमिन मेरो हो भन्नको लागि पनि मेरो देशको भूमि मिचाहसँग सोध्नुपर्ने यो कस्तो विदम्बना सभामुख महोदय जब यो देशका प्रधानमन्त्री एउटा यो सपना योजना फ्याँक्छन् अनि रहका एजेन्टहरू पन्ध्र दिनसम्म घाइते हुन्छन् अनि त्यो सपनाको विरुद्धमा सम्पूर्ण शक्तिहरू लगाएर ब्रुक्क ब्रुक्क उभरना सामान्य सभामुख हुँदै राष्ट्रियको सवालमा अब बोलाइ र गराई समानता कायम गर्न धेरैमय हुँ भन्नेहरूलाई पनि हाम्मे हाम्मे पर्न देखिन थालिसक्यो मन र विचार अशुद्ध हुनेको मन्तव्य अन्तर्वार्ता र लेखका अंशबाट पनि आम जनताले समेत स्पष्ट रूपमा पहिचान गर्न थालिसके विगतमा नक्कली राष्ट्रवादको खोल ओढ्नेहरूको मुकुण्ड पनि तिनलाई खडा गर्ने र उचाल्नेहरूबाट नै पर्दा फाँस हुनेछ